Awesome. सबै नेपालीहरुले त यो पो खेल्नु रहेछ है सबै नेपाली नेपाली हो लिभिकमा त होल्ड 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 प्लाजा कहाँ हो त्यो वाच आउट आयो गाडी ओके ओके कटिन हो गरि पछि न मलाई कभर दिन रिप्लेस आयो रे जान कति ड्यामेज कहाँ हान्नु रिप्लेस आयो त हल्का जे यो बे के के कि नेपाली रहेछ नेपाली बोल्नु न नेपाली अगर डाँचे रहेछ त कुसा दिने हो अगाडि गाडी Thank you. Can you help me? Marked a location. कहाँ थियो उडेर आउँछ अरे केटा भित्र बाँच्यो नि ला रिभाइभ गर्नु भयो यार Awesome. Watch out! Watch out! Watch out! Recoil